जनताको गणतन्त्रात्मक लोकतन्त्र स्थापना होस् भनेर स्थापना गर्न योगदान गर्नेहरूका लागि र यसलाई चिरस्थायी बनाएर अगाडि लिएर जान प्रतिबद्ध हुने नयाँ पुस्ताका लागि आजको दिन एउटा विशेष दिन भएको छ। जननेता मदन भण्डारीको 69औं जन्मदिन। त्यस दिनको उपलक्ष्यमा सन्दर्भमा म सबै नेपाली दिदीबहिनी तथा दाजुभाइहरूमा जुन विचारले नेपाली समाजलाई परिवर्तन गरेर यहाँसम्म ल्याएको छ, ल्याउन असाधारण र महत्त्वपूर्ण योगदान गरेको छ, त्यस विचारका प्रणेताप्रति अत्यन्तै आदरभाव साथ, सम्मान साथ श्रद्धासुमन अर्पण गर्दै यस विचारले सफलता पाएको र यसको प्रतिफल सबैले प्राप्त गर्दै गरेको अवस्थामा म सबैमा बधाई पनि भन्न चाहन्छु र शुभकामना पनि भन्न चाहन्छु। जननेता मदन भण्डारीको सन्दर्भमा बोल्न थुप्रै विषयहरू छन्। उहाँका योगदानका थुप्रै पाटाहरू छन्, धेरै ठुलो योगदान छ। उहाँका प्रतिभाका थुप्रै आयामहरू छन् र ती योगदानहरूको सन्दर्भमा त्यसको असर कहाँ कहाँ छ, हिजो के असर पर्यो, आज के असर परिरहेको छ र भोलि के असर पर्नेछ, यस सन्दर्भमा पनि धेरै संक्षिप्तमा चर्चा गर्नु सम्भव हुँदैन। त्यसैगरी उहाँको व्यक्तित्व एउटा सफल र चमत्कारिक व्यक्तित्व र त्यो व्यक्तित्वका विभिन्न सफल र चमत्कारिक त्यस्तै आयामहरू, पक्षहरू, पाटाहरू, जुन हरेक आयामले उहाँका विचारलाई बल दिन, उहाँका विचारलाई फैलाउन, लोकप्रिय बनाउन र सफल बनाउन योगदान गरेको छ। असाधारण योगदान। ती कुराहरू पनि संक्षिप्तमा चर्चा गर्न त्यति सम्भव छैन। हामीले निकै समय लगाएर नै चर्चा गर्नुपर्छ र यस सन्दर्भमा जानकारीको पाटो त्यतिकै व्यापक जानकारी हुन जरुरी छ। अर्को विश्लेषणको पाटो त्यतिकै सावधानी साथ, सतर्कताका साथ सही विश्लेषण हुन पनि जरुरी छ। त्यसकारण यो झन् कठिन विषय हुन्छ। हुन त आज पनि हामी सुन्ने गर्छौँ यता कुरा। म अरू कुरा त मान्छु, तर मार्क्सवाद मान्दिनँ भन्ने विद्वानहरू पनि पाइन्छ। दुईटा कारण छ। एउटा, मार्क्सवाद के हो बुझेका छैनन्, नबुझिकन के मान्नु, मान्दिनँ भन्ने सजिलो भयो, बुझेका छैनन्, मान्दैन। अर्को एउटा लहैको वैचारिक पूर्वाग्रह छ, त्यसकारण मान्दैन। मान्यो भने आफ्नो पनि कल्याण हुन्थ्यो, समाजको पनि कल्याण हुन्थ्यो, तर मान्दैन। किनभने त्यहाँ एउटा वैचारिक आग्रह छ। जब
मार्क्स जस्तो यस सहस्राब्दीको सबभन्दा ठुलो चिन्तक भनेर ग्लोबल सर्वेले पटक पटक आकलन गरेको छ, त्यसको समीक्षा गरेको छ र निष्कर्षहरू निकालेको छ र जसका विचारहरूले दुनियाँलाई परिवर्तित गरेका छन्। साम्राज्यवादको साम्राज्य फैलिएको थियो विश्वमा, पुँजीवादको विचारधारात्मक र व्यवहारिक रूपमा शासकीय अधिनायकत्व फैलिएको थियो दुनियाँमा। ठूला राष्ट्रहरूको सानाहरूमाथिको थिचोमिचो, अतिक्रमण, कब्जा, उपनिवेश बनाउने काम, तिनीहरूलाई लुट्ने काम भएको थियो। काम नअस्टाउने साम्राज्यहरू स्थापना भएका थिए दुनियाँमा। जनता अधिकारविहीन थिए। कुनै अधिकार जनतालाई उपलब्ध थिएन। अधिकार भन्दा पनि माथि यति अधिकार भन्ने कुरा, अधिकार भनेपछि त्यो न्यायोचित सीमामा हुन्छ, तर स्वेच्छाचारिता वा तानाशाही भनेको अधिकार भन्ने परिभाषा भन्दा माथि कोही त्यस्तो थियो, शासक त्यस्तो हुन्थ्यो। दुनियाँमा महिला र पुरुषकै बीचमा घरैमा असमानता थियो, रङ्गभेद थियो दुनियाँमा, कालो जन्मिनु अपराध जस्तो अथवा छुवाछुतको वर्णाश्रम व्यवस्था थियो। तल्लो जात भनिएको तथाकथित तल्लो जातमा जन्मिएको भनेर अछुत भनेर अपमानित गरिने यस्ता व्यवस्थाहरू थिए। यी सबै कुरा आज ध्वस्त भएर जाँदैछन्, गएका छन् र समाज समृद्धितर्फ अगाडि बढ्दैछ, आधुनिकतातर्फ अगाडि बढ्दैछ, समानतातर्फ अगाडि बढ्दैछ र त्यो समानता क्रमशः सुदृढ हुँदैछ। आज कसैले लुकेर असमान व्यवहार गर्छ वा कुना काप्चातिर असमान व्यवहार गर्छ, कहीँ थिचोमिचो गर्छ, त्यो बेग्लै कुरा हो। तर अझै पनि होला कुनै कुनै देशमा संवैधानिक र कानुनी हिसाबले समेत असमान व्यवहारलाई सुरक्षित, सम्मानित, संरक्षित गरिएको होला र त्यसलाई अभ्यासमा ल्याइराखिएको होला। तर आम रूपमा आज विश्वको ट्रेन्ड उपनिवेशवाद समाप्त भयो, साम्राज्यवाद फिर्ता गयो, आफ्नै देशमा गएर गुम्च्यो। भेदभाव, थिचोमिचो, अन्याय र शोषण अनुचित हो भन्ने कुरा स्थापित भयो। कसका विचारले, कसले गर्दा? मार्क्सवाद मान्दिन भन्दा भन्दै पनि त्यही कुरा अभ्यास गर्न, मार्क्सवादको विरोध गर्दा गर्दै पनि त्यही कुरा अभ्यास गर्न विवश छ मान्छे। मार्क्सवादसँग असहमत बुद्धिजीवी पनि के बुझेको छ मार्क्सवाद? उसले मानव जातिभित्र रहेका असमानता, भेदभाव, थिचोमिचो, अन्याय, अत्याचार अन्त्य हुनुपर्दछ, समाजमा समृद्धि हुनुपर्दछ र समृद्धिको उपभोग केहीले गर्ने होइन, सबैले गर्न पाउनुपर्छ। कोही दमित थिचोमिचोमा पर्न पाउनु हुँदैन भन्ने नै कार्ल मार्क्सका सामाजिक भनाइ हो। ती सामाजिक भनाइ द्वन्द्वात्मक भौतिकवादी दर्शनबाट आएका छन् र ती सामाजिक भनाइ ऐतिहासिक भौतिकवादी दर्शनबाट आएका छन्।
मार्क्सको त विरोध गर्छन् भने अरूको विरोध धेरै अनौठो कुरा होइन। तर पनि जननेता मदन भण्डारीका विचारहरूको विरोध गर्न पनि त्यस्तै सजिलो छैन। जननेता मदन भण्डारीका विचारहरूको सैद्धान्तिक वैचारिक पूर्वाग्रहको कारणले पूर्वाग्रही दृष्टिबाट विरोधका लागि विरोध गर्न सक्छ कसैले, तर उहाँले अगाडि सार्नुभएका मान्यताहरूको विरोध त्यो सहज छैन। यसै कारण उहाँका विचारले एउटा स्थापित मिडिया हाउसबाट कतैबाट एउटा तथ्य सङ्कलन गर्ने, जनताको विवेक सङ्कलन गर्ने काम भइरहेको थियो। त्यसले परिणाम के दियो भन्दा मदन भण्डारी 20औं शताब्दीमा नेपालको राजनीतिलाई सर्वाधिक प्रभावित गर्ने व्यक्ति अथवा उहाँ शताब्दी नायक, शताब्दी नायकको रूपमा 20औं शताब्दीमा नेपालको राष्ट्रिय राजनीतिलाई, नेपाली समाजलाई सबभन्दा बढी प्रभावित गर्न सक्ने र त्यसलाई परिवर्तन गर्न सक्ने, जस्तो मार्क्सले 19औं शताब्दी यता उहाँका विचारहरू आएका, 19औं शताब्दी 20औं शताब्दी र 21औं शताब्दीलाई नै जस्तो सर्वाधिक प्रभावित गरिरहनुहुन्छ। उहाँका दर्शनले दर्शनको क्षेत्रमा, विज्ञानको क्षेत्रमा, खोजको क्षेत्रमा, अनुसन्धानको क्षेत्रमा, समाज विज्ञानको क्षेत्रमा, समाजको व्यवस्थापनको क्षेत्रमा र यस्ता ठुला परिवर्तनको क्षेत्रमा जुन योगदान दिइरहेको छ, त्यसैगरी नेपाली समाजमा आधारभूत रूपमा कालमार्क्सकै सोचहरू तथा दार्शनिक सोचहरू कै आधारमा मदन भण्डारीले नयाँ चिन्तकको रूपमा नयाँ सोचहरू ल्याइछ। उहाँलाई नेपाली जनताले चिन्न बहुत कम समय पाए। उहाँ 47 साल कार्तिक 25 गते खुला मञ्चमा निस्किनु, 23 गते संविधान जारी भयो, 25 गते पार्टीको तर्फबाट प्रवक्ताको रूपमा खुला मञ्चमा निस्किनुभयो र मदन भण्डारीका नाममा उहाँले जनतालाई सार्वजनिक ढङ्गले पहिलोपल्ट सम्बोधन गर्नुभयो र दुनियाँलाई के थाहा भयो भने उहाँ महासचिव भन्ने थाहा भएन, किन त्यो दिन महासचिव भनिएन, प्रवक्ता भनियो। तर संविधानको सम्बन्धमा उहाँले जे भन्नुभयो, नेपाली समाजको परिवर्तन, नेपाली समाजको अग्रगमन, नेपाली जनताका आकांक्षाहरू जारी संविधानमा 2047 साल कार्तिक 23 गते जारी भएको संविधानमा कति पुरा भए, कति पुरा भएनन्, कति बाँकी रहे र कति कुरा हुनु पर्थ्यो भएनन्, कति कुरामा नेपाली जनताको असहमति छ र नेपाली जनताको भावनाको हितको प्रतिनिधित्व गर्ने मेरो पार्टीको पनि यसमा असहमति छ र म ती असहमतिहरू राख्छु भनेर उहाँले 27 वटा कुरामा असहमति राख्नु। त्यसबेला त्यो त्यति ठुलो कुरो जस्तो भएन, तर पछि 63 सालमा वैशाख 11 गते संसद पुनर्स्थापना भएपछि
जेठ 15 गते संविधान संशोधनका मदन भण्डारीले राख्नुभएका 27 वटा बुँदाहरू त्यति बेला पुनर्स्थापित गर्न पर्यो अथवा ती बुँदाहरू पुनर्स्थापित भए। राजनीतिका सन्दर्भहरू एउटा समयका सन्दर्भ अर्को समयमा मिल्दैनन्, सन्दर्भ परिवर्तित भएको हुन्छ। हामीले कतिपल्ट संवैधानिक राजतन्त्र भनेका छौँ। त्यो एउटा संवैधानिक राजतन्त्र भन्नुका पछाडि तात्कालिक शक्ति सन्तुलनको अवस्था र त्यसबेला त्यस नाराबाट अगाडि जनताको शक्तिलाई सचेत, सङ्गठित र परिचालित गर्न सकिने त्यस सम्भावनालाई हेरेर भनेको थियो। र समय परिवर्तित हुँदाखेरि त हाम्रो रणनीतिक उद्देश्य भनेको गणतन्त्र नेपाल हो, गणतान्त्रिक लोकतन्त्र हाम्रो उद्देश्य हो हामीले भनेका थियौँ। तर कार्यनीतिक रूपमा तत्कालका लागि शक्ति सन्तुलनले हामीलाई सीमित गर्दा हामीले ती चिजहरू गर्नु परेको थियो। मैले थुप्रै ठाउँमा भनेको छु, जाडो छ तर ज्याकेट छैन भने हामीले ज्याकेट किन्न गएर ज्याकेट लगाउन सकिएला, तर ज्याकेट किनेर नलगाएसम्म कमिजबाटै काम चलाउनुपर्छ। जाडो छ, सिरक बनाउनु छ, कम्बल किन्नु छ या सिरक किन्नु छ, नकिनेसम्म च्यादर स्यादर केही छ भने पनि त्यसले ओढेर भए पनि अलिकति जाडो कम गर्नुपर्छ। म यहाँ मदन भण्डारीका विचारहरूको कुरा गर्दै थिएँ। लोकतन्त्रका सम्बन्धमा मदन भण्डारीका विचारहरूको सशक्तता पाइला पाइलामा देखिन्छ, विचारका अनेक पक्षहरूमा देखिन्छ। मदन भण्डारीले लोकतन्त्र, जनतन्त्र कस्तो हुन्छ भन्दा वास्तविक लोकतन्त्रमा राजतन्त्र हुँदैन, वास्तविक जनतन्त्र लोकतन्त्रमा राजतन्त्र हुँदैन, गणतन्त्र हुन्छ। जन्मसिद्ध श्रेष्ठताको सिद्धान्त भनेको वैज्ञानिक कुनै आधार नभएको, तथ्य नभएको, तार्किकता पनि नभएको, केही पनि नभएको कि अज्ञानीहरूले मान्ने कि स्वार्थी तत्त्वहरूले मान्ने कुरा हो। त्यसबाट लाभ लिने उद्देश्यले राजतन्त्र चाहिन्छ भनेर विभिन्न कुतर्क गर्नु एउटा कुरा हो। नत्र जन्मसिद्ध श्रेष्ठताको जन्मिँदै शासक हुनुपर्छ भन्ने मान्यता भनेको पहिलो त मूर्खताबाट सुरु हुन्छ। जन्मसिद्ध श्रेष्ठताको सिद्धान्त भनेको कुनै पनि हालतमा लोकतान्त्रिक सिद्धान्त होइन र हुन सक्दैन। यो कुरालाई संयुक्त राष्ट्रसङ्घले पनि मान्दैन, संयुक्त राष्ट्रसङ्घको बडापत्रले पनि मान्दैन जन्मसिद्ध श्रेष्ठताको। तर हरेक देशका जनताको आफ्नो देशको शासन प्रणालीको निर्णय गर्ने आफैमा अधिकार हुन्छ। त्यसकारण संयुक्त राष्ट्रसङ्घले राष्ट्र प्रमुखको हिसाबमा राजा जाँदा स्वीकार्दैन त भन्दा स्वीकार्छ, किनभने अझ माथि राखेर स्वीकार्छ। त्यो एउटा परम्परागत प्रणाली भएको हुनाले। तर सिद्धान्तको हिसाबले मान्छ अथवा वकालत गर्छ, वकालत गर्दैन। संयुक्त राष्ट्रसङ्घको बडापत्रले वकालत गर्दैन। त्यो असमानतामा आधारित, अन्धविश्वासमा आधारित, स्वार्थमा आधारित अथवा संक्षिप्तमा भन्ने हो भने वैज्ञानिक तथ्य र आधारहरू नभएको कुनै तर्क, उचित तर्कले पुष्टि गर्न नसकिने एउटा पाखण्डी सिद्धान्त हो। र त्यो पाखण्डी सिद्धान्त सामन्ती संरचना, सामन्ती युग, सामन्ती प्रणालीले स्थापना गरेको राजतन्त्रात्मक
प्रणालीले सुरु गरे हो। यस सम्बन्धमा अहिले होइन, हाम्रो पार्टीको स्थापना काललाई हेर्नुपर्छ। म यहाँ नेकपाको कुरा गर्दैछु, म नेकपाको अध्यक्ष भएको हुनाले अरू विचारहरू, अरू पक्षहरू, अरू पार्टीहरूलाई पनि म सम्मान गर्छु, तर अरू पार्टीहरूका गलत विचार र गलत प्रवृत्तिहरूलाई भने चुप लाग्न सकिन्छ, तर ताली बजाउन सकिँदैन। चुप लाग्न सकिन्छ, तर फुलमालाले स्वागत गर्न सकिँदैन, किनभने ती गलत विचार छन् भने। नेकपाले सुरुदेखि नै मार्क्सवादी दर्शन र विचारमा आधारित भएको हुनाले यसले सामाजिक न्याय र समानताको पक्ष पोषण गर्यो। सामाजिक न्याय भन्ने बित्तिकै वा समानता भन्ने बित्तिकै राजतन्त्र जस्ता प्रणालीहरू स्वतः ती अस्वीकार्य हुन्छ। जो मान्छेले मानव जातिका बीचको समानता भन्छ, कोही जन्मिँदै शासक हुने, कोही सङ्घर्ष गरेर, योगदान गरेर, क्षमता भएर पनि कुनै जिम्मेवारीमा पुग्न नपाउने, यो दास युगको, कोही मानव हुन नपाउने वस्तु हुनुपर्ने मान्छेले, कोही मान्छे ईश्वर गनिने निराधार तर्क हाम्रो पार्टीले सुरुदेखि नै लिँदै आयो। यस सम्बन्धमा मदन भण्डारीले गणतन्त्रको सम्बन्धमा पनि त्यसै गरी स्पष्ट विचारहरू अगाडि सार्नुभएको थियो, संवैधानिक प्रश्नमा पनि सार्नुभएको थियो र कतिपय कुराहरूमा बहकिनु आवश्यक छैन। कहिले कहिले हाम्रो देशमा पनि बहकावहरू आएका छन्, साम्प्रदायिक विद्वेषका, संकीर्णताका, क्षेत्रीयताका, जातीयताका, भाषिकताका अथवा आस्था समूहका अनेक प्रकारका हाम्रा विविधताहरूलाई साम्प्रदायिकतामा बदलेर एकता तोड्ने, अनेकतामा बदल्ने, अन्तर्विरोध र द्वन्द्व सिर्जना गर्ने, विग्रह पैदा गर्ने र देशको अहित गर्ने, आफ्ना संकीर्ण स्वार्थका लागि वा अरू कसैबाट निर्देशित भएर ती कामहरू गर्ने, यस्ता प्रयासहरू। तर त्यस्ता प्रयासहरू हुँदा जननेता मदन भण्डारी कहिले पनि बहकिनु भएन। उहाँले न्यायोचित विचारहरू जहिले पनि दृढताका साथ राख्नुभयो र ती विचारहरूले समाजमा बिस्तारै प्रभाव जमाउँदै गए र अब नेपाली समाजले संकीर्णता, अनेकता, फुट जस्ता कुराहरूलाई अस्वीकार गरेर राष्ट्रिय एकता, विविधतामा एकता जस्ता कुराहरूलाई आत्मसात गरिसकेका छ। केही हिस्सामा थोरै दिन होला असहमतिहरू, केही स्वार्थका लागि लड्ने, त्यसबाट आफ्नो स्वार्थ सिद्ध हुन्छ भन्ने ठान्ने तत्त्वहरू हुन सक्छ, तर आम समाजमा, आम जनतामा अब त्यो पक्ष रहेको छैन। राष्ट्रिय एकताको पक्षमा, राष्ट्रिय सार्वभौमसत्ताको पक्षमा, भौगोलिक अखण्डताको पक्षमा, स्वाधीनताको पक्षमा, राष्ट्रिय हितहरूको पक्षमा जननेता मदन भण्डारीले कसरी सोच्नुहुन्थ्यो, अब कुनै नयाँ विषय रहेको छैन। हामी साधारणतया चर्चा गर्ने गर्छौँ। प्रकट भएको र जनताले थाहा पाएको नेपालको संसदबाटै उहाँले बोल्नुभएको 48 सालको सम्बोधनलाई लिँदाखेरि पनि हामी बुझ्न सक्छौँ। त्यस सम्बोधनले नै स्पष्ट पारेको छ कि कालापानीका इस्यु हुन् कि आज राष्ट्र लडिरहेका राष्ट्रियताका विषयहरू हुन्, लिम्पियाधुरा हुन् वा लिपुलिटका हुन्, सुस्ताका हुन् अथवा अन्यत्रका हुन्, यी सबै कुराहरूको सन्दर्भमा मदन भण्डारीका दृष्टिकोणहरू सार्वभौम समानता, सार्वभौम समानताका आधारमा व्यवहार गर्नुपर्दछ
राष्ट्रको सार्वभौम सत्ता सानो वा ठुलो हुँदैन। त्यसकारण हामीले एउटा सानो राष्ट्रको कम्प्लेक्स हीन ग्रन्थि पालेर बोल्न नसक्ने, आफ्ना अधिकार एसर्ट गर्न नसक्ने, दृढताका साथ लिन नसक्ने ती गल्तीहरू गर्नु हुँदैन। हामीले दुई ठूला शक्तिशाली बलिया देशका बीचको एउटा केही पनि गर्न नसक्ने निरीह तरुल हौं भनेर बस्ने समय छैन। हामी तरुल होइनौं। हामी एउटा ठूलो सम्भावना, अत्यन्तै गौरवपूर्ण इतिहास बोकेको विगत र अहिलेको गतिशील वर्तमान र ठूलो सम्भावना, उज्यालो सम्भावना, महान सफलताहरूको सम्भावना बोकेको स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न राष्ट्र, गौरवपूर्ण राष्ट्र जो कसैको अधीनस्थ भएर बस्न स्वीकारेन। ठूला बलिया देशहरू पनि त्यसरी उपनिवेश हुँदा पनि यस देशले औपनिवेशिकतालाई स्वीकारेन। त्यो गौरव भएको सम्भावना बोकेको देश र यसले आफ्नो ताकत, विगतको गौरवपूर्ण इतिहास, आजको गतिशीलता पनि कम गौरवपूर्ण छैन, अत्यन्तै गौरवपूर्ण छ र भोलिका सम्भावनाहरू अझ प्रबल छन्। होला एकछिनका लागि कोभिड-19ले हामीलाई अप्ठ्यारो पारे होला, अर्थतन्त्र अलिक खस्काइदिएको होला, 8.5% को आर्थिक वृद्धि दरको अपेक्षालाई गम्भीर धक्का दिएर 2.5 तिर झार्दिने खतरा पैदा भएको होला। तर यो अस्थायी घटनाक्रम, फेरि हामी यसबाट अगाडि बढ्छौँ। यो एउटा नयाँ घटनाक्रम, हामीले तयारी पनि गर्न नपाएको, हामीले कहिल्यै सामना गर्नु नपरेको यस्तो चीज आइपर्यो, त्यसले विश्वलाई नै आक्रान्त बनायो। तर यसको हामी सामना गर्न सक्छौं, गर्छौं र अगाडि बढ्छौं। एकछिन कोरोना भाइरस, नोभल कोरोना भाइरस अथवा कोभिड-19 आयो। यसले जनजीवनमा, सामाजिक जीवनमा, शिक्षामा, स्वास्थ्यमा, आर्थिक उत्पादनमा, आर्थिक क्रियाकलापमा अथवा सामाजिक जीवनका विविध पक्षमा अत्यन्तै दुष्प्रभावित गर्यो भने पनि हामी फेरि उठ्न सक्छौँ र सुन्दर नेपाल परिकल्पना पछि मदन भण्डारीका विचार बोकेर सरकारमा पुग्न पाउने व्यक्तिले पहिले त मूर्छित भएका सपनाहरू जगाउनु पर्यो, जनतामा खसिएको आत्मविश्वास जगाउनु पर्यो, परिवर्तन जो हामी प्राप्त गरिरहेका छौँ या गर्दै गएका छौँ त्यसप्रति जनताको विश्वास जगाउनु पर्यो। यी कामहरूतिर लगायौँ र हामीले समाज परिवर्तनका निम्ति जननेता भण्डारीका विचारहरूलाई अगाडि राखेर उहाँका विचारहरूबाट निर्देशित भएर समाजलाई अगाडि बढाउने काम गर्यौँ। राष्ट्रियताको सवाल होस्, नाकाबन्दीको हामीले सामना गर्यौँ। नबनाऊ संविधान भन्दा हामीले बनायौँ। नाकाबन्दीको हामीले सामना गर्यौँ। दुईटा छिमेकी मध्ये एउटा छिमेकीमा निर्भर गरेर आश्रित भएर हामी भारत बेष्टित भएर खुम्चिएर बसेका थियौँ। हामीले देखिसकेका थियौँ हिमालबाट पनि बाटो बन्न सक्छ, हिमाल क्रस गर्न सकिन्छ, विभिन्न पासहरूबाट हामी हिमाल क्रस गर्न सक्छौँ र दुईटा छिमेकी मध्ये दुईटै बाटो हामी यातायात पार गर्न सुविधा लिन सक्छौँ र यातायात पार गर्नका क्षेत्रमा हामी
एक देशबाट बेष्टित भएर छेकिएर भूपरिवेष्टित मात्रै होइन, एक देशबाट बेष्टित भएर बस्नु पर्दैन। हामीले मौका पाउने बित्तिकै चीनसँग ट्रान्सपोर्ट एग्रिमेन्ट गर्यौँ। यो नेपाल राष्ट्रलाई एउटा नयाँ उचाइ पुर्याउने कुरा। त्यसैले गर्दा हामीले विभिन्न नाकाहरू ल्यायौँ। हामीले नक्सा हाम्रो भूभाग सामेल गरेर सच्याएर प्रकाशित गर्यौँ। हामीले त्यसलाई संवैधानिक रूप दियौँ। तपाईँ हामी सबैलाई थाहा छ जस्तो लाग्छ। तपाईँहरूले पनि सुन्नुभएको हुनुपर्छ। हप्ता 15 दिनमा प्रधानमन्त्री परिवर्तन हुँदैछ, गरिँदैछ। भारतका मिडियाहरू सुन्नुभएको होला, भारतका बौद्धिक बहसहरू सुन्नुभएको होला। कसरी भारतको राज्य संयन्त्र अचम्मसँग सक्रिय छ। हामीले के गर्यौँ भन्दा लडाइँमा हारेर हाम्रो सेनाले खुल्यो। हामीले 1816 को मार्चमा अन्तिम सम्झौतामा दस्तावेज गर्यौँ र त्यसको सीमामा हामी खुम्चिएर बस्यौँ। तपाईँहरूले सुन्नुभएको छ, कतिपय पार्टीका नेताहरू, विभिन्न पार्टीका नेताहरू उताको जनसङ्ख्यासँग हाम्रो पहुँच कस्तो छ। 1962 देखि सेना राखेर उतापट्टि जानै दिएको छैन, उताका जनतासँग सम्पर्कै दिएको छैन, गर्नै दिएको छैन। उताका जनताका लागि हामीले के गरिरहेका छौँ, त्यहाँका जनता नागरिकता कस्तो छ, त्यहाँ रासन कार्ड कस्तो छ भन्ने प्रश्न नेपालको नागरिकताधारीहरूले उठाइरहेका छन्। नागरिकता खल्ती नेपालीको छ, तर तर्क अर्काका पक्षबाट गरिरहेका छन्। 1962 देखि सेना राखेर बल्ल गरेपछि कसरी उताका नागरिकहरूसँग हाम्रो सम्पर्क सम्बन्ध हुन्छ। त्यसैले सम्पर्क सम्बन्ध टुटाइयो। प्रमाण हेर्दैन उनीहरूले। अब झन् गाह्रो हुन्छ। अब यो नक्सा छापेपछि झन् गाह्रो हुन्छ। गाह्रो के हुन्छ, जमिन गएको थियो त्यो फिर्ता लिन खोज्दाखेरि गाह्रो भन्ने हो के, हामीलाई झन् गाह्रो पर्छ भने के। 146 वर्षमा हामीले उपभोग गरेको जमिन 62 देखि हामीले उपभोग गर्न पाएनौँ। 59 वर्षदेखि खोजिएको छ, त्यो फिर्ता ल्याउन हामीले खोज्यौँ। हाम्रो जमिन फिर्ता ल्याउन खोज्यौँ, अरूको जमिनमा दाबी गरेर होइन, अरूको जमिन अतिक्रमण गरेर होइन, अरूको जमिन हस्तक्षेप गरेको होइन। त्यसैले हामीले कुनै गल्ती गरेका छैनौँ। तर नेपालकै नेताहरू लागेका छन्, बहस चलिरहेको छ। अहिले बेहुलीलाई हटाइ हुँदैन। पहिले यहाँहरूलाई सम्झना हुन चीनतिरको ट्रान्सपोर्ट ट्रान्जिट एग्रिमेन्ट गरेर फर्किएपछि सरकार गएको थियो, किनभने हामीसँग बहुमत थियो। अहिले त्यही सपना देखेर संविधान संशोधन भयो, नक्सा जारी भयो। त्यसो भएपछि यस्तो अपराध गर्ने केटीहरूलाई अब भित्रभित्रको कुरा हो, बाहिर भन्न नसक्ने, तर भित्रभित्र यस्तो अपराध गर्नलाई चाहिँ दिल्लीका सञ्चार माध्यमहरू सुन्नुहोस्, त्यसैले निर्देश गरिहाल्छ कि कहाँ कहाँ के भइरहेको छ। यहाँका होटलहरूमा भइरहेका गतिविधिहरू त्यसले पनि भइरहेको छ। एम्बेसीको सक्रियता त्यसले पनि भइरहेको छ। तर म तपाईँलाई यति भन्छु, नेपालको राष्ट्रियता यति कमजोर छैन। नक्सा छापे बापत, संविधानमा नक्सा सामेल गरे बापत यस देशको प्रधानमन्त्रीलाई हटाउँछु भन्ने कसैले सपना देखेको छ भने आजको राष्ट्रियता त्यस्तो कमजोर छैन। यो नसोचे पनि हुन्छ। त्यसकारण यो भ्रम
कोसिस गर्नलाई गर्न दिउँ, तर हिजोको जस्तो होइन। कसैले हतार गरेर पनि हुन्छ र कसैले विभिन्न आग्रहहरू नपालेर पनि हुन्छ। मलाई प्रधानमन्त्रीको जिम्मेवारीमा बसिरहन मन छैन, तर यति बेला म हट्ने हो भने फेरिदेखि नेपालको पक्षमा बोल्ने आँट कसैले गर्न छैन, किनभने भोलिपल्ट बर्खास्त हुन्छ। त्यसैले मैले आजका लागि होइन, भोलिका लागि, आफ्ना लागि होइन, देशका लागि र हाम्रो पार्टी, हाम्रो संसदीय दल यस्ता भकाममा कुद्नेवाला पनि छैन, यति कुरा नबुझ्ने अन्जान खेलमा सामेल हुनेवाला पनि छैन। यसको अगुवाईमा अहिलेका परिवर्तनहरू भएका छन्, किनभने यसको पृष्ठभागमा जननेता मदन भण्डारीका स्पष्ट विचारहरू छन् र त्यसबाट निर्देशित भएर यो पार्टी चलेको छ। अहिलेको संसदको 2/3 जसो हिस्सा जननेता मदन भण्डारीका विचारहरूबाट निर्देशित भएर अगाडि बढेको छ। त्यसकारण भुलचुकले नक्सा छापिएको होइन। कतिपय मान्छेले मलाई भने यो त पोइन्ट अफ नो रिटर्न हो। नक्सा छाप्ने कुरा र संविधान संशोधन गर्ने कुरा पोइन्ट अफ नो रिटर्न हो। मैले भन्ने गरेको छु, पोइन्ट अफ नो रिटर्न नै गरे हो, किन यस अभियानबाट हामी फिर्तै हुँदैनौँ। त्यसकारण त्यहाँ पोइन्ट अफ रिटर्न राख्ने त्यो कुरै थिएन, कुरै छैन। पोइन्ट अफ नो रिटर्न, हामीलाई हाम्रो भूमि चाहियो, फिर्ता नलिकन छोड्दैनौँ। पोइन्ट अफ रिटर्न छैन, पोइन्ट अफ नो रिटर्न। यसो भन्दा अब मदन भण्डारीका विचारहरूले यहाँसम्म यस समाजलाई डोर्याएको छ, अगाडि पनि डोर्याउनेछ। अलिकति एउटा प्रसङ्ग यहाँनिर भन्नै पर्छ। मदन भण्डारीका विचार कति बेला सुसङ्गठित भए, कति बेला बढी परिमार्जित भए, कति बेला मदन भण्डारीका विचारहरूले स्पष्ट दिशा लियो र त्यो लिने मौका पायो। त्यो वातावरण कति बेर पायो, जति बेर दुनियाँमा समाजवाद सकियो, मार्क्सवादका दिन गए, मार्क्सवादी दर्शन भनेको केही होइन भन्ने कुरा प्रमाणित भयो, एउटा इतिहासको अन्त्य भयो। इतिहासको अन्त्य मात्र होइन, एन्ड अफ द हिस्ट्री, एन्ड अफ द टाइम। यस्ता बदमासहरू इन द नेम अफ फिलोसफी यस्ता कुराहरू आए। सोभियत सङ्घ ढल्यो, टुक्रियो, पूर्वी युरोप भताभुङ्ग भयो। त्यस्तो बेलामा कम्युनिस्ट आन्दोलनमा कमी कहाँ छन्? के कारणले कम्युनिस्ट आन्दोलनका विभिन्न गढहरू, किल्लाहरू भत्किँदैछन्? किन यत्रो लामो इतिहास भएका यी समाजवादका इमारतहरू भत्किए? त्यसको समीक्षा गर्न थियो, ती कमी कमजोरी हटाउन थियो, के हुन् कमी कमजोरी पहिचान गर्न थियो, ती पहिचान गरेर हटाउन थियो। त्यो मौका त्यो समयले सबैलाई उपलब्ध गराएको थियो। तर त्यो समयको विश्लेषण गर्न मार्क्स भएका बेला, कार्ल मार्क्स जन्मेका बेला पनि थुप्रै मान्छेहरू त सधैँ थिए, थुप्रै दार्शनिक थिए, विद्वान थिए, तर सबैले संश्लेषण गरेर दर्शनको बारेमा चिन्तन त हजारौँ वर्ष अगाडिदेखि हुँदै आएको थियो। तर मार्क्सको समयमा पनि अरू थुप्रै दार्शनिक नै चाहियो। मार्क्सले नै किन गर्नु? त्यो संयोग, त्यस अवसरको उपयोग गर्ने क्षमता कार्ल मार्क्समा थियो, त्यही कुरा मदन भण्डारीमा थियो। त्यो जटिल परिस्थितिले उपलब्ध गराएको एउटा अवसर, त्यसको समीक्षा गरेर त्यसलाई संश्लेषण गरेर मदन भण्डारीले अब कम्युनिस्टहरू कसरी अगाडि बढ्नुपर्छ,
त्यसकारण बुर्जुवाहरूले गर्ने, विरोधीहरूले गर्ने आलोचना के हुन्, ती आलोचनाका बुदाहरूमा के छ, त्यो आलोचनालाई निष्प्रभावी, निस्तेज र निकम्मा कसरी बनाइदिने, त्यसका निम्ति राजनीतिक प्रणालीमा दुनियाँमा मानव जातिले अभ्यास गर्दै आएका प्रणालीहरूमा सर्वोत्तम प्रणाली अपनाउनु पर्दछ। सबैका अनुभव लिएर सर्वोत्तम प्रणाली अपनाउनु पर्दछ। त्यो सर्वोत्तम प्रणाली नै जनताको हितमा हुन्छ। जनताको शासनभन्दा राम्रो शासन कुनै हुँदैन, तर वास्तविक अर्थमा जनताको शासन हुनुपर्दछ र जनताको शासन हुनुका गुणहरू त्यसभित्र एक एक गरी सामेल हुनुपर्दछ र जनताका हितभन्दा विपरीतका मनगढन्त, आवधिक वा समय विशेषका, कुनै ठाउँ विशेषका अनुभवहरूलाई नकल गर्ने प्रवृत्तिबाट मुक्त हुनुपर्दछ। मुक्त दिमागले सिद्धान्तको एउटा पिँजडाभित्र बसेर होइन, पिँजडाबाट बाहिर निस्किएर खुला संसारमा निस्किएर समीक्षा गर्नुपर्छ र त्यस समीक्षाबाट प्राप्त निष्कर्षहरूलाई कार्यान्वयन गरेर अगाडि जानुपर्दछ। त्यो भनेको लोकतन्त्र, जनतन्त्र वास्तवमा सही प्रणाली हो, त्यही हुनुपर्दछ। र त्यो प्रणाली भनेको यो भ्रम राख्नु हुँदैन कि राजनीतिक अधिकारको प्राप्ति नै लोकतन्त्र हो। राजनीतिक अधिकारको प्राप्ति एउटा कुरा हुन्छ, तर राजनीतिक अधिकारको प्राप्ति मात्रै होइन, त्यो प्राप्तिलाई माध्यम बनाएर जनताको दैनिक जीवनमा परिवर्तन, सकारात्मक परिवर्तन ल्याउनु पर्दछ र त्यस सकारात्मक परिवर्तनले जनताले अनुभूत गर्नुपर्दछ कि यो मेरो प्रणाली हो, मेरो जीवनमा परिवर्तन आयो। र वास्तवमा मानव जाति के चाहन्छ भन्दा हाम्रा पूर्वजहरूले हजारौं वर्ष अगाडिदेखि भने सर्वे भवन्तु सुखिनः, मानव जातिका सम्पूर्ण प्रयासहरू, चेष्टाहरू, सबै चिजहरूको अन्तिम निष्कर्ष हो सुखी हुन चाहन्छ, सुख चाहन्छ। कतिपय साथीहरूले सुखी र खुसी भन्ने शब्दमा अलिकति अन्यल पनि सिर्जना गर्नुभएको छ, अलिकति अन्यल पनि देखाउनु भएको छ। खुसी भनेको क्षणिक कुरा हुन सक्छ, खुसी भनेको खुसी हुन पनि सक्छ, एकछिनमा नाखुस हुन पनि सक्छ, कुनै सानो कुराले खुसी हुन सक्दछ। तर सुख प्राप्ति भनेको चाहिँ क्षणिक कुरा हो। सुख भनेको र खुसी भनेको, सुखी हुनु र खुसी हुनुमा के फरक छ भने चिरस्थायी र समग्रतामा सुख, एक एक घटना विशेषमा वा समय विशेषमा, परिस्थिति विशेषमा खुश या खुसी। त्यसकारण हामीले भनेको खुसी होइन, सुखी हो। सुखी भएपछि त खुसी यसै भइहाल्छ। त्यसकारण सुखी, सर्वे भवन्तु सुखिनः। हाम्रा पुर्खाहरूले खुसी नहौ भनेनन्, सुखी नहौ भने। किन विश्लेषण नगरिकन भनेन, विश्लेषण गरेर भने। त्यसका लागि मानवीय र जैविक आधारभूत आवश्यकताहरूको, न्यायोचित आवश्यकताहरूको परिपूर्ति पहिलो कुरा हो। त्यसका निम्ति जैविक आवश्यकता र मानवीय आवश्यकताका न्यायोचित आवश्यकताका परिपूर्ति पहिलो कुरा। त्यसले मात्रै हुँदैन, यो त जैविक भन्दा अलिकति माथि मात्रै उठ्यो। त्यसभित्र यो मानवीय आवश्यकता भन्ने कुराको इन्लार्जमेन्ट हुनुपर्दछ। जैविक आवश्यकता भन्दाखेरि त खाना लाउन आदि इत्यादि बिहाबारी यस्ता अवस्था कुराहरू जैविक आवश्यकताभित्र पर्ला, आवास पर्ला, चिसो तातो न्यानो आदि पर्ला। तर मानवीय आवश्यकता भनेको अधिकारको प्राप्ति, अधिकारबाट वञ्चित भयो भने सुख प्राप्ति हुँदैन, दुःखी हुन्छ।
न्याय र समानताको प्राप्ति, समानता प्राप्ति भयो भने शान्ति दिन्छ। समानता प्राप्ति सैद्धान्तिक समानता प्राप्तिले हुँदैन। सबैलाई विश्वविद्यालयसम्म छोराछोरी पढाउने अधिकार छ, अधिकार त पायो, तर त्यहाँसम्मको अवसरले प्राप्त गरेका छैन। त्यो अवसर उसले भोग्छ गर्न पाउँछ कि पाउँदैन, त्यहाँसम्मको उसको पहुँच छ कि छैन। त्यसकारण पहुँच सहितको अधिकार, अधिकारसम्म पहुँच, यी कुराहरू र उपलब्धिहरूमा हामीले समृद्धि हासिल गर्नु पर्यो, तर उपलब्धिहरूसम्म, समृद्धिका उपलब्धिहरूसम्म, विभिन्न पक्षहरूसम्म पहुँच र त्यो उपलब्धिको वितरण पनि न्यायोचित हुनु पर्यो। त्यसै कारण मैले थुप्रै आफ्नो सम्बोधनमा भनेको हुँ कि यो जीडीपी र पर क्यापिटा इन्कमको हिसाब गरेर समाज कति माथि उठ्यो भन्न सकिँदैन। समाज माथि उठेको हुन सक्छ, तर एक सेक्सन, अर्को सेक्सन अत्यन्तै तलै हुन सक्छ, भुइँमै हुन सक्छ। एउटा सेक्सन माथि उठ्यो भने अर्को सेक्सन भुइँमै हुन सक्छ। त्यसकारण हामीले सामाजिक न्याय र समानता सहित हेर्नुपर्छ, वितरण प्रणालीमा हेर्नुपर्छ। यही कुरा मदन नारायणले भन्नुभएको। मानिसले सामाजिक न्याय र समानता चाहिन्छ। जैविक प्रवृत्ति, मानिस पनि जीव हो। जैविक प्रवृत्तिको सबभन्दा पहिलो कुरा बाँच्न चाहने। कुनै पनि जीव चेतना छ भने, चेतना भएको सचेत जीव पहिले बाँच्न चाहन्छ। तपाईँले खानेकुरा कुनैलाई दिनुहोस्, सुरक्षित महसुस गर्दैन भने उसले खाना मान्दैन। त्यसैले सुरक्षा महत्त्वपूर्ण कुरा र एकदमै आधारभूत कुरा हो। जीवन रक्षा उसको पहिलो इच्छा हो, पहिलो चाहना हो, पहिलो प्रवृत्ति हो। त्यसैकारण सुरक्षा। अर्को कुरा, हामी एउटा विषम समाजबाट आयौँ, असमान समाजबाट आयौँ, भेदभावयुक्त समाजबाट आयौँ। त्यसकारण उसले सम्मानयुक्त जीवन जिउन चाहन्छ। किनभने मानिस सचेत प्राणी हो, सम्मानपूर्वक जियो भने उसले नमिठै चिज पनि आरामसँग खान्छ। साह्रै स्वादिष्ट परिकार दिनुहोस्, उसलाई भोक लागेको छ, तर सम्मानजनक ढङ्गले दिनु भएन भने उसले त्यसलाई अस्वीकार गर्न चाहँदैन। सम्मान अथवा मानिस सचेत प्राणी भएको हुनाले उसको मस्तिष्क चाहिँ बहुतै गतिशील हुन्छ, बहुतै सचेत हुन्छ र त्यसले सम्मानको पक्षलाई बहुतै महत्त्व दिन्छ। त्यसकारण सम्मान जीवन, निर्भय जीवन, समानतायुक्त जीवन, सम्मानयुक्त जीवन, अधिकार र अवसरसम्म पहुँच भएको जीवन, अधिकार सम्पन्न जीवन र यी जैविक र मानवीय आधारभूत आवश्यकताहरू परिपूर्ण भएको जीवन, समृद्धि सहितको समानता या समानता सहितको समृद्धि, यो नै सुख प्राप्तिको एउटा ठाउँ बिन्दु। जुन कुरा मदन भण्डारीका सोचहरू, मदन भण्डारीले लोकतन्त्र भन्दा, मदन भण्डारीले डेमोक्रेसी भन्दा, यी कुराहरूको अर्थसहित कम्प्रिहेन्सिभ डेमोक्रेसी, जो आजकल हामीले प्रयोग गरिरहेका छौँ, कम्प्रिहेन्सिभ डेमोक्रेसी, सम्पूर्ण लोकतन्त्र, त्यो पोलिटिकल मात्रै होइन, त्यो इकोनोमिक मात्रै होइन, त्यो अरू मात्रै होइन, एउटा पक्ष मात्रै होइन, समग्र पक्ष जो मानव जीवनका लागि आवश्यक छ, त्यो समग्र पक्षको लोकतन्त्र, त्यो आवश्यक छ। लोकतन्त्रका सम्बन्धमा आएका मूल मान्यताहरू जसले गर्दा मदन भण्डारीका विचारहरूसँग टकराउन खोज्यो भने गलत तर्कहरूको या गलत उद्देश्यहरूको, गलत मनसायहरूको सहारा लिनुपर्छ, आड लिनुपर्छ अथवा त्यसको शरणमा पर्नुपर्छ। त्यसकारण त्यसले जित्दैन। मैले अस्ति नक्सा
प्रकाशन र नक्सा संविधानमा राख्ने सन्दर्भमा मैले एउटा कुरा भनेको थिएँ कि सत्यमेव जयते, वास्तवमा सत्यमेव जयते। अन्तिममा सत्यले जित्छ। कतिपल्ट सत्य हार्छ। 1962 देखि अहिलेसम्म त कालापानी, लिम्बियाधुरा, लिपुलेखमा सत्य हारिरहेको छ। तर सत्यले अन्तिममा जित्छ। हामी उहिले जेलमा हुँदाखेरि गाउने गर्थ्यौँ। एउटा अमेरिकन राइटर हुनुहुन्छ, उहाँको गीत We shall overcome, हामी जित्नेछौँ एक दिन भन्ने गीत हामी गाउँछौँ। आजकल हामीले त्यो गीत गाउनु पर्दैन। त्यो गीत दुनियाँका बाँकी भागमा धेरै ठाउँमा त्यो गीत सान्दर्भिक छ। तर हाम्रो ठाउँमा भन्यो भने हामीले shall overcome someday होइन, we have already overcome, we have overcome। बुर्जुवाहरू पछाडिएका छन्, त्यसै कारण समवेत स्वरमा चिच्याइरहेका छन्, त्यसै कारण विरोध गरिरहेका छन्। गणतन्त्रको विरोध सोझै गर्न सक्दैन। गणतन्त्रको विरोध सोझै गर्न नसकेपछि कहिले घरेलु भनेको राष्ट्रपतिको साडीको प्रयोगमा विरोध गर्छ, कहिले कर्मचारीले किनेर राष्ट्रपति भवनमा कार्यालयमा राखेको कुनै कार्पेटको चर्चा गरेर राष्ट्रपतिको विरोध गर्छ। राजतन्त्रमा विरोध गर्दैन, गर्दैन। अहिले मेरो सम्बन्धमा पनि भन्छन्, तपाईँहरूले लेखिरहनु भएको छ, मैले खुट्टामा जुत्ता हाल्छु। के सत्य पेप गरेको छ, सही नसक्नुहोस्। यो मान्छे त गाई भैँसी चराउने गोठालो हो। कहिले चप्पल लाउँथ्यो, कहिले खाली खुट्टा कुद्थ्यो। यो त त्यहाँ गाई भैँसी चराएर खाली खुट्टा हिँड्नुपर्ने मान्छे हो। यो जुत्ता लगाएर यहाँ प्रधानमन्त्रीका कुर्सीमा बस्न मिल्ने हो अहिले भन्ने पिर छ। म अथवा जो कोही जनताको शासन, जनताबाट उठेका व्यक्तिहरू शासन, देशका लागि के गरेका व्यक्तिहरू शासनमा पुग्ने, सरकारमा पुग्ने र वास्तवमा शासनलाई शासन बनाउने यो एउटा सेवाको माध्यम भनेर बुझिने, जो मैले लिमिटेड भनेको छु। तर पिर परेको छ उनीहरूलाई हामी शासक भयौँ कि भन्ने। हामी शासक होइनौँ, हामीलाई शासक हुन इच्छा पनि छैन। र म शासक हुन जन्मिएको मान्छे होइन, देशको सेवा गर्न जन्मिएको मान्छे हो। मैले सुरुमा राजनीति थाल्दा, राजनीति अगाडि बढाउँदा, राजनीतिक जीवन अगाडि बढाउँदा कहिले पनि शासकको परिकल्पना गरेन। जेलमा हुँदा होस्, जहिले होस्, यस देशको सेवा म जेलमा बस्दा पनि गरिरहेको छु भन्ने ठान्थे। सही मान्यतामा म अडेको छु र सही मान्यताका लागि म लडेको छु र त्यसै कारण यहाँ जेलमा सडेको छु। त्यो मेरो एकामा हुन्थ्यो। म आज पनि आफूलाई जनताको सेवक, देशको सेवक ठान्दछु र त्यही अनेस्टीका साथ काम गर्छु। तर केहीलाई पिर छ। थुप्रैले भन्छन्, थुप्रै बुद्धिजीवीहरूले टेलिभिजन प्रोग्रामहरूमा भनेको सुनेको छु मैले। त्यो चप्पल लगाएर हिँड्थ्यो। भूमिगत हुँदाखेरिलाई मैले भेटेको थिएँ, चप्पल लगाएर हिँडिरहेको थियो। आज जुत्ता लगाएर हिँड्छ। त्यो काठमाडौँमा साइकलमा हिँड्थ्यो, साइकलमा हिँड्थ्यो। साँझ कुरा हो त्यो। हेर्दा हेर्दै माननीय भयो, सांसद भयो, मन्त्री भयो, प्रधानमन्त्री भयो। यो सुहाउने कुरा हो। एउटा गाउँको जुत्रे झामले भैँसी गोठालो, गाई गोठालो यसो सुन्नु मदन भण्डारीको सन्दर्भमा पनि अलिअलि त्यस्ता आलोचनाहरू आउँछन्। तर जनताको शासन हामीले भारतमा हेऱ्यौँ भने राष्ट्रपति राजतन्त्रहरू हटेपछि, लर्डहरूको शासन गएपछि दुईटा बगल छ।
एउटा राजतन्त्रहरूलाई अङ्ग्रेजीसँग समाप्त पार्ने र लर्डहरूलाई भारतीयहरूले राखेको लर्डको शासन। त्यसपछि भएका राष्ट्रपति कस्ता थिए भन्दा ती साधारण जनताका छोरा, विभिन्न दलित जातिबाट उठेको। राजा महाराजाले दिने संविधानको अगुवाई संवैधानिक समितिका सभापतिको हिसाबले अम्बेडकरले गरे। अम्बेडकरलाई संविधानका जनक मानिन्छ। अछामबाट एकजना दलित, एकजना एपीका मुस्लिम राष्ट्रपति हुनुभयो। राजेन्द्र प्रसाद गरिब हुनुहुन्थ्यो, गरिब परिवार। स्कुल जान पर्दाखेरि यमुना तरेर जानु पर्थ्यो, पौडी खेलेर। लोकतन्त्र भनेको यस्तै हो र यो सामन्ती मानसिकताका मान्छेहरूलाई त्यो डाइजेस्ट हुन गाह्रो हुन्छ, पच्न गाह्रो हुन्छ। बुझेकै मान्छेहरू पनि कहिले कहिले भक्केर लेखेको छु एउटा कुरा। यी विरोध के का लागि हुन् भनेर हामीले थाहा पाउनुपर्छ। जननेता मदन भण्डारीका साहित्यिक आयामहरू छन्। मैले अहिले धेरै समय लिन चाहन्न अब, किन उहाँका साहित्यिक आयामहरू, साहित्यमा उहाँको दृष्टिकोण के हो, साहित्य कसरी प्रकट हुनुपर्छ, साहित्य कसरी जनताका बिचमा जानुपर्छ, साहित्यले के बोकेर जानुपर्छ, साहित्यले जनतालाई के दिनुपर्छ, यो कुरा पाइन्छ। समीक्षा, उहाँका समीक्षाहरूमा पाइन्छ, उहाँका कविताहरूमा पाइन्छ, उहाँका गीतहरूमा पाइन्छ, उहाँका रचनाहरूमा पाइन्छ र उहाँका राजनीतिक साहित्यहरूमा पाइन्छ। उहाँको विद्वत्ताको मैले धेरै चर्चा गर्नुपर्छ जस्तो लाग्दैन। उहाँको भाषिक ज्ञान जो असाधारण खालको। कतिपयले मैले बोलेको बुझ्दैन, मदन भण्डारीले बोलेको नबुझ्नु त स्वाभाविक हो। मैले बिम्बहरू प्रयोग गर्छु, मैले उपमाहरू दृष्टान्तहरूको प्रयोग गर्छु। उखान टुक्का भन्यो भनेर कराएर हिँड्छ। उखान के हो, बिम्ब के हो, उखान के हो, उपमा के हो, दृष्टान्त के हो। हाम्रो भाषिक परम्परा, हाम्रो साहित्यिक परम्परा कस्तो छ त्यो बिल्कुलै नबुझेका मान्छे। साधारणतया गाउँघरतिर पनि गाउँका हाम्रा दिदीबहिनीहरू, हाम्रा दाजुभाइहरू घाँस काट्दा काट्दै यस्ता रचनाहरू गर्छन् जहाँ यस्ता बिम्बहरू प्रयोग गर्छन्। अञ्जली अधिकारीजी हुनुहुन्छ, यस्ता प्रतीकहरू दिन्छन्, यस्ता उपमा दिन्छन्, यस्ता दृष्टान्त दिन्छन्। हामी केही पनि बोल्दैनौँ तर बोल्छौँ। थ्याङ्क यू सो मच। मलाई यो पब्लिक जुन साहित्यबाट हाम्रो साहित्य, हाम्रो भाषा उत्पत्ति भयो, त्यसको पृष्ठभूमिमा हामी संस्कृतमा गयौँ भने एउटा कुरा भन्नु पर्यो भने त्यसलाई नबिर्सने गरी दृष्टान्त दिएर, उपमा दिएर भन्ने गर्छ। यदि यस्तो भन्नु पर्यो कि राम्रा समयमा, राम्रा दिनमा, राम्रा समयहरूमा हौसिनु मात्तिनु पनि हुँदैन र नराम्रो समय आयो भनेर आत्तिनु, चिन्तित हुनु, हरेस खानु पनि हुँदैन भन्न पर्यो भने उसले त्यसरी मात्रै भन्दैन। उसले अर्को दृष्टान्त दिन्छ।
उदय सविता रक्त रक्त शास्तोमय तथा सूर्य जसरी उदाउँदा पनि रातै भएर उदाउने खुसियालीमा पनि उदय भइराखेको खुसियालीमा पनि सूर्य रातै हुन्छ। अस्ताउने दुःखका बेलामा हामी अस्ताउनु पर्दा पनि फेरि रातै भएर अस्ताएको हुन्छ। त्यसकारण सुखमा होस् कि दुःखमा होस् म ताम एक रूप था। ज्ञानीहरू एक रूपतामा हुन्छ जस्तो कि उदय सविता रक्त रक्त शास्तोमय तथा उदाउने बेलाको खुसियालीमा पनि सूर्य रातै हुन्छ, अस्ताउने बेलाको दुःखमा पनि रातै हुन्छ। त्यसकारण यो जिन्दगीलाई त्यसै रूपमा लिनुपर्छ, सुख होस् वा दुःख होस्। यो दृष्टान्त यसो भनेपछि उदय सविता रक्त रक्त शास्तोमय तथा उदाउँदा पनि रातै हुन्छ, अस्ताउँदा पनि रातै हुन्छ भनेपछि मान्छेले कहिल्यै बिर्सिँदैन। मैले सानैमा पढेको अहिलेसम्म बिर्सिएको छैन। किन बिर्सिएको छैन भने त्यसलाई त्यसै गरी नबिर्सने गरी आकर्षक ढङ्गमा प्रस्तुत गरेको छ। छन्द लय आदि कुरा धरतीको यही भागमा पैदा हो। त्यसकारण हामी त्यो परम्परा, त्यो गौरवपूर्ण परम्परा, त्यो साहित्यिक परम्पराको एउटा प्रतिबिम्बको रूपमा मदन भण्डारीलाई पाउँछौँ साहित्यिक क्षेत्रमा। उहाँका बिम्बहरू, उहाँले प्रयोग गर्ने उपमाहरू, दृष्टान्तहरू साहित्यमा असाधारण छ, जसले गर्दाखेरि जनताले उहाँले बोलेको भाषा बुझ्छन् र प्रभावित हुन्छन्। उहाँले कन्भिन्सिङ क्यापेसिटी उहाँमा छ, उहाँले सम्झाउन सक्नुहुन्छ, चित्त बुझाउन सक्नुहुन्छ। त्यो क्षमता छ। त्यो भाषिक क्षमता मात्र होइन, त्यो शैलीगत क्षमता, दृष्टान्त, उपमा आदिका कुरा, यी सबै कुराले उहाँले चाहिँ बताउन सक्नु। उहाँको वक्तृत्वको लागि मैले धेरै भन्नुपर्दा जस्तो लाग्दैन। उहाँले बोल्दा पहिलो दिन नै जब उहाँ कुनै वक्ताको अभ्यास गरेर वक्तृत्व कला सिकेर त्यो वक्तृत्व कलाका परीक्षाहरू दिएर अथवा त्यस्ता अभ्यासहरू गरेर त्यसरी आएको मान्छे होइन। उहाँ त सङ्घर्ष गरेर आएको मान्छे हो, गाउँमा सङ्गठन गरेर आएको मान्छे हो। भूमिगतबाट निस्किएर पहिलो दिन बोल्दा नै बाँकी आश्चर्यचकित आए। अनि ईर्ष्या गर्नेहरू निस्किए। चर्को बोलेर के हुन्छ? चर्को बोलेर अरूलाई बच्याएर यस्तो गरेर के हुन्छ भन्ने तत्कालबाट निस्किए ईर्ष्याको कारणले। किनभने मान्छे उहाँले बोल्न थालेदेखि ताली बजाउन सुरु गरे। कसरी बोल्छ थाहा थिएन, त्यसकारण पहिले हात बाँधेर बसिरहे, चुप लाए। जब बोलाइ सुरु भयो त्यसपछि ताली बजाउन सुरु गरे। जब बोल्दै जानुभयो ताली बजाउँदै रहे। त्यसपछिका सभाहरूमा अब मदन भण्डारी आउनुहुन्छ भनेपछि नै ताली सुरु हुन्थ्यो। किनभने राम्रो बोल्नुहुन्छ भन्ने अनुमान, कन्भिन्सिङ बोल्नुहुन्छ भन्ने अनुमान हो। त्यसै कारण त हो पहिलेदेखि ताली बजेको पहिलेदेखि ताली बजे। त्यो साधारण वक्तृत्व कला। यस्ता उहाँका आयामहरू विभिन्न आयामहरू छन्, तर सर्वाधिक महत्त्वपूर्ण आयाम उहाँका विचार हो। उहाँले समाजलाई जुन विचार दिनुभयो, जे राष्ट्र राष्ट्रियता बारे उहाँले धारणा दिनुभयो, जुन लोकतन्त्र बारे उहाँले धारणा दिनुभयो, लोकतान्त्रिक गणतन्त्र बारे धारणा दिनुभयो र सामाजिक न्यायका बारे उहाँले धारणा दिनुभयो र उहाँले आफैले लेख्दाखेरि अहिले हामीले राजनीतिक सन्दर्भमा, राजनीतिक क्षेत्रमा थपेका विशेषता के हुन्, अगाडिका कुराहरू चाहिँ के हुन् अहिलेको राजनीतिक सन्दर्भमा भन्ने कुरामा उहाँले जनताको बहुदलीय जनवादका 14वटा थप विशेषता भनेर लेख्नु।
धेरै साथीहरूमा के परेको छ भने जनताको बहुदलीय जनता जनताका विशेषता भनेका यिनै 14 वटा हो होइन। त्यो 14 वटा त्यति बेलाको राजनीतिक सन्दर्भमा